हेलो साथी, आज हामीसँग चाहिँ अपाची 162B आएको छ, देख्न सक्नुहुन्छ। यसको चाहिँ इन्जिनको साउन्ड एकदमै नराम्रो साउन्ड आयो भनिराख्नु भएको छ। एकचोटि म सुरुमा हजुरलाई बाइक स्टार्ट गरेर यसको इन्जिनको साउन्ड कस्तो आएको छ भनेर हजुरलाई म सुनाइदिन्छु। एकचोटि बाइकको साउन्ड सुनिहाल्नु है। अनि त्यसपछि हामीले बनाइसकेपछि कतिको राम्रो साउन्ड आउँछ, बनाइसकेपछि हामीले बनाएको जस्तो भयो कि भएन, साउन्ड हराउँछ कि हराउँदैन, त्यो पनि हजुरलाई लास्टमा भिडियोमा बाइक बनाइसकेपछि देखाउनेछु है। पहिला सुरुमा हजुरलाई म यो चाबी अन गरेर यसको साउन्ड कस्तो आएको छ त पहिला साउन्ड चेक गरौँ है। साउन्ड सुन्नुभयो साथी? केही थाहा पाउनुभयो कि हजुरहरूले? अलि यस्तो यो भर्खर अलिक कम आउँदा रहेछ। हल्का एक्सिलेटर बटाउने बित्तिकै आवाज अलि नराम्रो आएको छ है, खालको नै हल्का एक्सिलेटर बटाउँछु है। ल सुन्नुभयो नि? अब हेरौँ खोलेर यसको के कारणले गर्दा यस्तो साउन्ड आइरहेको रहेछ, खोलेर हेरौँ। त्यसपछि अनि के कारणले गर्दा कुन साउन्ड फेरेपछि हाम्रो साउन्ड चाहिँ राम्रो हुन्छ, त्यसपछि हजुरलाई भिडियोमा त देख्नु नै हुनेछ। खोल्दै भयो यसलाई। चेन साथी, मैले यो पुरानो चेन केम चेन एकदम लामो भएर हजुरको अघि साउन्ड सुनिसक्नुभयो हजुरले, टिक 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 टिकको साउन्ड आइरहेको थियो। त्यही भएर मैले पुरानो चेन निकालेर हालिदिएको छु। नयाँ चेन यसमा मैले साथी नयाँ चेन हाल्न लगाएको छु, देख्न सक्नुहुन्छ है। नयाँ चेन हालौँ। त्यस्तो भित्र त मैले त्यस्तो बिग्रेको जस्तो केही पनि देखिनँ। त्यस्तो भित्र बिग्रेको त मैले केही पनि देखेन साथी होइन। टाइपिङहरू सबै ठिक छ, एक्जेस्टरहरू पनि सबै ठिक छ होइन। माथि हजुरको दुईवटा वालनिरको टाइपिङ सबै ठिकै छ। अनि यो साइडको हजुरको यहाँ एक्जेस्टर लाग्छ, केमचेन एक्जेस्टर। यो केमचेन एक्जेस्टर पनि ठिकै छ। हजुरको मेन टिकटिकको साउन्ड आउने भनेको दुईवटा टाइपिङ र हजुरको केमचेन एक्जेस्टरले हो। मैले टाइपिङ पनि चेक गरेँ, केमचेन एक्जेस्टर पनि चेक गरेँ, सबै ठिक थियो।